नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको लकटकमा हामीले विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीका कारणले गर्दा यति बेला विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेको, दुःख पाएको अवस्था छ। सरकारले भदौ 16 गतेदेखि नियमित उडानबाट विदेशमा अल्पत्र परेका नागरिकलाई ल्याउने भनेको छ। तर विडम्बना, दुःखलाग्दो अवस्था छ। यति बेला हवाई उड्डयनको भाडा दर अत्यन्तै महँगो भएको छ। महँगो चर्को दरमा ल्याउने निर्णय सरकारले गरेको छ र सरकारले भदौ 16 गतेदेखि विदेशमा रहेका नेपाली श्रमिक कामदारहरूलाई नियमित उडानबाट ल्याउने भनेको भाडा दर महँगो भयो भन्ने विषयमा नागरिक समाजमा नि गुनासो बढिरहेको छ र आफ्नो घर फर्कन पाउनु प्रत्येक नागरिकको आफ्नो अधिकार पनि हो। विदेशमा दुःख पाएका, रोजगारी गुमाएका, अल्पत्र परेका नेपाली नागरिकलाई यति बेला सरकारले फर्काउने भनेको छ। तर एयरलाइन्सहरूको भाडा चर्को भएको कारणले गर्दा विदेशमै बस्नुपर्ने बाध्यता भएको छ। घर फर्किनलाई पैसा छैन टिकट काट्नको लागि। त्यस कारणले गर्दा सरकारले यो विषयमा किन ध्यान दिइरहेको छैन र एयरलाइन्सहरूले निर्धारण गरेको भाडा अत्यन्तै चर्को भयो, दोब्बर भयो र अन्य अवस्थाको भन्दा यति बेला भाडा दोब्बर हुँदा पनि सरकारले अनुगमन गर्न सकिरहेको छैन भन्ने गुनासो आएको छ। पर्यटन, संस्कृति, नागरिक उड्डयन मन्त्रालयले के हेरिरहेको छ भन्ने गुनासो नागरिक समाजमा छ। भाडा दर के आधारमा निर्धारण गरियो, यसको मापदण्ड के हो? तर अप्ठ्यारोमा दुःख पाउनु परेको छ नेपाली नागरिकहरूलाई विदेशमै रहँदा पनि भन्ने कुरा छ। र वास्तवमा रेमिटेन्सको अर्थतन्त्रमा रेमिटेन्सको महत्त्वपूर्ण योगदान छ र विदेशबाट रेमिटेन्स पठाउने वर्ग नै आज प्रभावित हुँदा सरकार बोलेको छैन। यो विडम्बनाको बारेमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। आज हाम्रो यो कार्यक्रममा पूर्व सहसचिव, पर्यटन बोर्डका पूर्व सिइओ प्रचण्डमान श्रेष्ठ, त्यसैगरी नेपाल एसोसिएसन अफ ट्राभल एजेन्ट नाटाका वरिष्ठ उपाध्यक्ष विनय बस्नेत र हामीले त्यसैगरी बोर्ड अफ एयरलाइन्स रिप्रेजेन्टिङ इन नेपाल बानका अध्यक्ष तथा नेपाल एयरलाइन्सका कमर्सियल डिरेक्टर टङ्कनिधि दाहालसँग पनि कुराकानी गर्नेछौँ। हामी यहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्ते। हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ, प्रस्तुत छ यो रिपोर्ट सामग्री। सरकारले भदौ 16 गतेदेखि नियमित उडानबाट विदेशमा कोरोनाको महामारीबाट रोजगारी गुमाएर अलपत्र परेका नेपाली कामदारलाई चर्को शुल्क तिराएर फर्काउने तयारी गरेपछि कामदार थप मारमा परेका हुन्। केही विमान कम्पनी र ट्राभल एजेन्सीले महँगो दरको टिकट देखाएर बिक्री गरेपछि कामदारलाई घर फर्कन कठिन भएको हो। विमान कम्पनी र ट्राभल एजेन्सीले इकोनोमिक क्लासमा पनि टिकट महँगो फेयर उठाइरहेका छन्। सामान्य समयमा भन्दा हाल इकोनोमिक क्लासमा टिकटको भाडा दर दोब्बरसम्म उठाइएको छ। कस्तो छ भाडा दर? देश मलेसिया एकतर्फी पहिले 35,000 देखि 45,000सम्म, अहिले 75,000 देखि 80,000सम्म। कतार पहिले 20,000 देखि 25,000सम्म, अहिले 50,000 भन्दा बढी। युएई पहिले 22,000 देखि 25,000सम्म, अहिले 50,000 भन्दा बढी। कुवेत पहिले 30,000 देखि 35,000सम्म, अहिले 60,000 भन्दा बढी। भदौ 16 गतेबाट उडान अनुमति पाएका विमान: देश युएई, विमान एयर अरेबिया, फ्लाइ दुबई, इतिहाद एयरलाइन्स, साउदी अरब नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स, मलेसिया मालिन्डो एयरलाइन्स, कतार एयरलाइन्स, अस्ट्रेलिया सिल्क एयरलाइन्स, कुवेत जजिरा एयरलाइन्स, जापान नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स, कोरिया कोरियन एयरलाइन्स र युरोप र अमेरिकाका लागि टर्की एयरलाइन्स। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार 11वटा विमान कम्पनीहरूलाई उडान अनुमति दिइएको छ। भाडा दर चर्को तोकिएको चर्चा सुरु भएपछि सरकारले चासो देखाएको छ। एयरलाइन्सहरूलाई पनि बचाउनु पर्ने छ र नेपाल आउन खोज्ने अब हाम्रा चाहिँ रेमिटेन्स वर्कर भनौँ, अब हाम्रा चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुलभ रूपमा ल्याउनु छ भनेपछि यो जुन हामीले तय गरेको पहिलाको चार्टर दर रेट हो, त्यो दर रेटमा नबन्ने गरी नै हामीले कसरी ल्याउन सक्छौँ त भन्ने हिसाबमै एक किसिमको चाहिँ हाम्रो प्रयत्न त हुन्छ नै। विमान कम्पनीहरूले विदेशमा रोजगारी गुमाएर अलपत्र परेका नेपाली नागरिकलाई चर्को भाडा दर राखेर नियमित उडान सञ्चालन गर्दा अलपत्र नागरिकलाई भाडा खर्च जुटाउनै
मुस्किल परेको छ। विमान कम्पनीहरूले तय गरेको चर्को भाडा दरका कारण अलपत्र नेपाली नागरिक घर फर्कने हवाई भाडा तिर्न नसक्ने अवस्थामा पुगेपछि दूतावासहरूको शरणमा पुग्नुपर्ने बाध्यता बनेको छ। अहिले वास्तवमा यो हवाई टिकटको बारेमा निकै चर्काचर्की बहस चलिरहेको छ। महँगो भयो, विदेशमा रहेका नेपालीहरूले टिकटै किन्न सकेनन् र यसमा चाहिँ हामीले कमसेकम सहुलियत दरको भाडा निर्धारण गरेर नेपाल सरकारले अथवा नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले त्यस्तो प्याकेज ल्याउनु पर्थ्यो भन्ने कुरा पनि विज्ञहरूको छ। के भन्नुहुन्छ सर? धन्यवाद यो यहाँहरूको कार्यक्रममा मलाई जोइन गर्नुभएकोमा। अब मुख्य कुरो के छ भने हजुरको यो सेड्युल फ्लाइट खोलिसकेपछि सेड्युल फ्लाइटको नेचर कस्तो भइदियो भन्दाखेरि जुन जुन सेक्टरमा चाहिँ नेपाल सरकारले अहिले सेड्युल फ्लाइट हुने भनेर ओपन गरेको छ, यो चाहिँ नै त्यो देशको अनुकूलता प्रतिकूलतालाई हेरेर सेड्युल फ्लाइटको सेक्टरहरू निर्धारण गरेको छ र त्यसमा चाहिँ नेपाल एयरलाइन्सको चाहिँ अहिले खासै जापानको नारिता, हङकङ, त्यसपछि दुबई, क्वालालम्पुरलाई चाहिँ हामीले सेड्युलको पार्टमा राखेको छौँ। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ आरटीपीसीआर गर्न चाहिँ सजिलो हुन्छ, त्यहाँका कामदारहरूलाई अथवा त्यहाँका चाहिँ आउने प्यासेन्जरहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले त्यो ओपन गरेको हो। र क्रमशःमै अब हाम्रो दोहाको पनि फ्लाइट चाहिँ जुन छ अहिले चार्टरको अप्सनमा बसेको छ। अब त्यसलाई चाहिँ हामी फेरि क्रमशः यसलाई सेड्युलपट्टि हाल्न खोज्दैछौँ, किनभने दोहामा पनि आरटीपीसीआर सम्भव हुँदो रहेछ। अनि यो 4-5वटा सेक्टरहरू चाहिँ अहिले हाम्रो लागि चाहिँ ओपन भएको छ नेपाल एयरलाइन्सको हकमा। अरू एयरलाइन्सको हकमा पनि उनीहरूको अपरेट गरिरहेको सेक्टरहरू उहाँहरूले माग्नु भएको छ। अब यो खास गरिकन अहिले गुनासो चाहिँ सबभन्दा बढी हामीले पनि सुनिरहेको छौँ, किनभने हिजोका दिनहरूमा पनि रिप्याट्रिएसन फ्लाइट गर्दाखेरि सबभन्दा सस्तो फेयर नेपाल एयरलाइन्सले नै सर्कुलेट गरेको हो। यहाँबाट $30-35 भए पनि हामी सस्तोमा थियौँ सबै एयरलाइन्सहरूभन्दा। त्यो काम हिजो रिप्याट्रिएसनको टाइममा पनि गरेको हो। तर अब अहिले के भयो भन्नु होला भन्दा सेड्युल भनिसकेपछि सेड्युलमा पनि विभिन्न खालका चाहिँ फेयरहरू हुन्छन्, जस्तै लोएस्ट फेयरदेखि लिएर हजुरको चाहिँ इकोनोमीका पनि हाइएस्ट फेयरहरू, त्यसपछि बिजनेस क्लास फेयरहरू हुने। अनि मुख्य समस्या चाहिँ यहाँनिर अहिले आएर के भएको छ भन्दाखेरि कन्ट्रीले तोकेको एउटा सरकारले तोकेको सीमाभित्र चाहिँ फ्लाइटहरू हटाउनु पर्ने, प्यासेन्जरको सीमा त्यहाँनिर ल्याएर निर्धारण गर्नुपर्ने भएको हुनाले त्यो सीमामा रहनको लागि चाहिँ नै लिमिटेड फ्लाइट नम्बरहरू भए हजुरको फ्रिक्वेन्सी कम भयो। जस्तै हामीलाई पनि हप्ताको कुनै सेक्टरमा 2टा मात्रै छ भनिसकेपछि त्यो 2टामा पनि अब हामी कस्तो छौँ त भन्दा दाल सर एउटा कुरा भनिदिनुहोस्, जस्तो अहिले विदेशमा दुःख पाएका नेपाली नागरिकलाई हामीले ल्याउनु पर्ने छ, यो चाहिँ नेपाल सरकारको दायित्व पनि हो हैन? र यहाँ चाहिँ भनौँ न बोर्ड अफ एयरलाइन्सको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ नेपालको लागि। यस्तो अवस्थामा हैन, यस्तो अवस्थामा कमसेकम अलपत्र परेका नागरिकलाई एउटा चाहिँ भनौँ सहुलियतमा अथवा सरल दरमा निर्धारण गरेर त्यस्तो प्याकेज दिएर नेपाल सरकारले या संस्कृति पर्यटन मन्त्रालयले त्यस्तो त्यो कोष चाहिँ जम्मा गरेर अथवा रोजगार प्रबन्धन बोर्डसँग नि 6 अर्बको कोष छ भन्ने गरिन्छ श्रमिक कामदारको, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ होला। यो त अप्ठ्यारो भयो नि। 6 महिना अगाडि चाहिँ एउटा रेट छ, आज दोब्बर त्योभन्दा पनि बढी चर्को दर छ नि त। विदेशमा बसेका नेपालीहरू फर्कै नसक्ने अवस्था भयो नि त, होइन र? त्यो पक्षलाई हेर्ने भने गाह्रै छ सर, होइन? अब खास कुरो के हो भन्दाखेरि सेड्युल फ्लाइट पनि कस्तो भइदियो भन्दाखेरि हामीले 2 वे प्यासेन्जरै फुल लान सक्ने अथवा केही भए पनि लान सक्ने एउटा दुबईमा चाहिँ अलिअलि प्यासेन्जर यहाँबाट जान मिल्ने त्यो कन्ट्रीमा खोलिदिएको छ, होइन? र यहाँबाट चाहिँ पूर्ण रूपमा खाली जानुपर्ने जहाज अनि उताबाट चाहिँ भरेर लिएर आउनुपर्ने जुन एउटा छँदैछ एउटा हाम्रो एयरलाइन्सलाई पर्ने समस्या। जस्तो यो विषयमा नाटाले भनिरहेको छ कि होइन महँगो भयो, महँगोमा हामी टिकट बेच्न सक्दैनौँ, गाह्रो हुन्छ भनेर नाटाले यहाँहरूसँग पटक पटक चाहिँ वार्ता गरेको छलफल गरेको छ मन्त्रालयमा अथवा एयरलाइन्स कम्पनीहरूसँग, होइन त? नाटासँग हामी आफै पनि बान पनि आफै पनि गएर उहाँहरूले पनि बोलाउनु भएको थियो। हामीले मिटिङहरू पटक पटक पनि बसेका छौँ, औपचारिक अनौपचारिक धेरै तरिकाबाट हाम्रो छलफल भएको छ। अहिलेको खास समस्या भनेको हजुरको जे पनि हुन्छ नि इकोनोमीमा खालि डिमान्ड सप्लाई, एउटा सप्रेस सप्लाई छ अहिले। खास धेरै प्रडक्टहरू हामीले बजारमा ल्याउन सकेका छैनौँ। जस्तो यहाँले भन्नुभएको छ सप्लाई र डिमान्डको प्रश्न मैले प्रचण्ड सरलाई नै सोधेको थिएँ, अहिले उहाँ हामीसँग छलफल हुनुहुन्छ, होइन? जस्तो प्रचण्ड सर जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो कमसेकम सरकारले आपत परेको बेलामा अप्ठ्यारो परेको बेलामा राहत कोषहरू ल्याउन सक्छ, त्यो खालको प्याकेजको व्यवस्था गर्न सक्छ, मन्त्रालयले काम गर्ने काम देखाउने यस्तो बेलामा हो अप्ठ्यारोमा भन्नुभएको थियो नि। के गर्ने होला? दुःख पाएको नेपालीलाई त ल्याउनु पर्ने छ सर। त्यसको लागि चाहिँ दुःख पाएको नेपालीहरू जुन चाहिँ हामीले सुनिरहेका छौँ, होइन? एउटा खालि कोषहरू चाहिँ श्रमिकहरूको चाहिँ कोषहरू निर्माण भएको छ।
यदि त्यसो हो भने पनि एउटा खालको रेटहरू तय गरेर हामी त तयारै छौँ बोक्नलाई, समस्या होइन होइन, त्यो खालको एउटा रेस्पोन्स भयो भने हामी चाहिँ अग्रपन्थीमा उभिन्छौँ, त्यसमा समस्या छैन सर। यसमा प्रचण्ड सरले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय ध्वजावाहक एयरलाइन्सहरूले त्यो खालको चाहिँ काम गर्न सक्छन् अप्ठ्यारो बेलामा भन्दै हुनुहुन्थ्यो सर, के भन्नुहुन्छ प्रचण्ड सर? मेरो भनाइ के भने जब चाहिँ मार्केटमा सप्लाई एन्ड डिमान्ड चाहिँ अहिले अप्ठ्यारो स्थिति आउँछ भने रेगुलेटरी एजेन्सीले नीति मार्फत मार्केट इन्टरभेन्सन गर्ने तरिका यही नै हो। एउटा तरिका हाम्रा लक्षित उपभोक्ताहरूलाई विशेष सहुलियत, यहाँले भन्नुभएको थियो रोजगारीमा गएकोहरूलाई विभिन्न फन्डबाट सपोर्ट गरिदिने एउटा पार्ट हुन्छ भने, दोस्रो चाहिँ जुन जुन सेक्टरमा चाहिँ साह्रै हाम्रो कस्टमरलाई गाह्रो परेको छ, हाम्रो नेसनल क्यारियरलाई उसलाई केही न केही सपोर्ट सरकारले दिएर त्यसको प्राइस डाउन गरेपछि अन्य एयरलाइन्सले पनि कम ल्याउन बाध्य पुर्याउने चाहिँ मार्केट इन्टरभेन्सनको मेजर हुन सक्छ। अब यही भन्दा एउटा कुरा थप्न चाहन्छु नवराजी र बृहत रूपमा मलाई यहाँ बोलाउनु भएको पर्यटनको स्थिति हेर्ने हो भने नेपालको पर्यटन एयरलाइन्सको मात्रै कुरा होइन, सम्पूर्ण नेपालको पर्यटन जसले 8% चाहिँ हाम्रो जिडिपीमा कन्ट्रिब्युसन गरेको आज 4-5 महिना भइसक्यो सेट ब्याक भएको, त्यसलाई बाउन्सिङ ब्याक गर्नको लागि पहिलो काम, किन 80% अफ द टुरिस्ट इन्टरनेसनल टुरिस्ट अराइभल चाहिँ एयरलाइन्सबाट आउने ठाउँ भएको हुनाले अन्टिल हाम्रो चाहिँ एयरपोर्टको दुईटा पार्ट कसरी अपरेसन हुन्छ, रेस्ट्रिक्सन के छ, प्रोटोकल के छ, इन्ट्री फर्मालिटी के छ भनेर 2-3 महिना अगाडि निश्चित गराउने काम चाहिँ सरकारी निकायको हुन्छ। त्यति भइसकेपछि सबै एयरलाइन्स अपरेटरले आफ्नो क्यालकुलेट गर्छ, प्रेस डिमान्डको कुरा भयो र उसले पर्न गएको कस्ट भयो र कति मार्जिन चाहिँ उसले राख्ने हो राखेर आफ्नो फेयर निर्धारण गरिसकेपछि अब नीतिले के गर्नु पर्ने, हाम्रो जस्तो रोजगारीमा गएकोहरू चाहिँ त्यो फेयर तिर्न सक्दैन, जबकि कस्ट वाइज एयरलाइन्सले त्यसलाई घटाउन जान सक्दैन भने के छ, दुईटा पार्ट हो। त्यो मार्केटलाई आफ्नो ट्र्याकमा ल्याउनको लागि नीति मार्फत मैले स्टिमुलसको कुरा गरेँ, त्यो सबैलाई दिनु जरुरी छैन, त्यो लक्षित समूहलाई निर्धारित हुन्छ। अनि दोस्रो चाहिँ नेपालको पर्यटनलाई बाउन्स ब्याक गर्ने हो भने अब 80% इन्टरनेसनल टुरिस्ट एयरलाइन्सबाट आउँछ भने हाम्रो एयरलाइन्स त नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स मात्रै होला रे बाहिर जाने। यहाँले भन्नुभएको थियो नि अघि जस्तो अप्ठ्यारो परेको नागरिकहरूलाई, जो आज हामी नागरिक अप्ठ्यारो परेको नागरिक बारेमा चर्चा गरिरहेका छौँ, त्यो लक्षित समूहलाई जस्तो लक्षित समूहलाई अप्ठ्यारो परेको नागरिक नेपाल एयरलाइन्सले ल्याउन सक्छ होला होइन, यो विषयमा नाटाको धारणा पनि बुझिहालौँ। विनयजी, जस्तो तपाईँहरूले पटक चाहिँ नेपाल एयरलाइन्ससँग पनि त्यसरी मन्त्रालयमा पर्यटन मन्त्रालयसँग पनि छलफल गर्नुभएको छ, उस्तै परे हामी आन्दोलनमा आउँछौँ, सडकमा निस्कन्छौँ, बाध्य हुन्छौँ भन्नुभएको छ, के गर्ने होला अब? हाम्रो जस्तै हामीले चाहिँ हाम्रो टङ्कजीले अघि भन्नुभयो, हामी चाहिँ विभिन्न चरणमा उहाँहरूसँग बात गऱ्यौँ। हाम्रो चाहिँ भने के भने यसको अहिलेको असहज परिस्थितिमा मैले अघि पनि भने यसको असहज परिस्थितिमा हाम्रो राष्ट्रिय ध्वजावाहक विमानले यसको यसको लिड रोल खेल्नुपर्छ र त्यसमा सम्बन्धित मन्त्रालयहरूले उहाँहरूलाई सपोर्ट गर्नको लागि यो फेयरदेखि लिएर विदेशबाट नेपाल ल्याउने मात्रै होइन, यहाँबाट पनि मान्छे नेपालीहरू गइरहेछ, अप्ठ्यारो परेको फ्यामिली भेट्न आएकाहरू पनि गइरहेछन्। ती सबैलाई चाहिँ सहजीकरण गर्न र इन्फर्मेसन सबभन्दा महत्त्वपूर्ण कुरा अहिलेको यो 4 महिनाको दरम्यानमा तपाईँले हेर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा ल्याक अफ इन्फर्मेसन कहीँ पनि छैन। इभन नेपाललाई मैले टङ्कजीको अगाडि भन्दैछु, उहाँले यो विगतमा अस्ति यो इन्फर्मेसनहरू चाहिँ के भन्छ रिपार्टेसनको इन्फर्मेसनहरू अलिकति सुरुमा सेयर गर्नुभयो, त्योभन्दा अगाडि उहाँहरूले अरू कुनै पनि इन्फर्मेसन सेयर गर्नुभएको छैन। अहिले पछिल्लो चरणमा आएर उहाँहरूले फेरि आफ्नो वेबसाइटमा इन्फर्मेसनहरू सेयर गर्न थाल्नु भएको छ। हो यस्तो चाहिँ नि भएको खण्डमा सहज परिस्थितिमा मान्छेले कहाँ कुन फेयर कहिले फ्लाइट छ र त्यसको फेयर के हो, र अर्को कुरा के भने जबसम्म अघि टङ्कजीले भनेको थियो जबसम्म हाम्रो चाहिँ भने के भने यो बुकिङ सिस्टमहरू सबैलाई उपलब्ध हुने किसिमले जबसम्म व्यवस्था हुँदैन तबसम्म यसको यो फेयरको अवस्था फेयर घट्ने र यो यसमा नेपालीहरूले बढी पैसा तिर्ने कुरा चाहिँ कहिले पनि घट्दैन। त्यही कारणले यो मार्केटको पहुँच चाहिँ नि सबै व्यवसायको हातमा हुनु पर्यो र सबैले त्यो आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट व्यवसाय गर्न पाउनु पर्यो र आर्थिक गतिविधिलाई अबको समयमा बिस्तारै बढाउन नेपाल एयरलाइन्सले पनि भूमिका खेल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। विनयजी, जस्तो ठुला ट्राभल एजेन्सीहरू पहुँचवालाहरूको चाहिँ माथिसम्म चाहिँ हात हुन्छ, मन्त्रालयमा पनि नेपाल एयरलाइन्समा पनि भन्ने गरिन्छ, तपाईँहरूको गुनासो पनि निकै आउँछ नि हो। म यो विषयमा तपाईँसँग फेरि पनि आउँछु। यो विषयमा फेरि पनि हामी बोर्ड अफ एयरलाइन्स रिप्रेजेन्टिङ इन नेपालका अध्यक्ष तथा नेपाल एयरलाइन्सका कमर्सियल डाइरेक्टर टङ्कनी दाहालजी, जस्तो
मैले अघि पनि प्रश्नहरू गरेको थिएँ, जस्तो अब हामीले एउटा शब्द भन्न चाहिँ यहाँ बाध्य भएका छौँ कि टिकटमा पनि चलखेल भयो, कमिसन तन्त्र चल्यो, अथवा नेपाल एयरलाइन्सको उच्च तहमा होला अथवा मन्त्रालयमा होला अथवा ठुला ठालु चाहिँ भनौँ न एयरलाइन्सहरूसँग तपाईँहरूको चाहिँ अलिकति चलखेल हुन्छ भन्ने गरिन्छ। मैले यो प्रश्न बाहिर उठिरहेको प्रश्न सोधेको हुँ, यहाँ आरोप प्रत्यारोपको विषय हामीले कुरा गर्न चाहिरहेको छैन कि यस्तो किन हुन्छ त? नेपाल एयरलाइन्सको मात्रै कुरा होइन, कुनै पनि एयरलाइन्स र एजेन्ट बिचको सेवा शुल्क के हो अथवा पारिश्रमिक के हो अथवा उहाँहरूले पाउने बिचको मार्जिन के हो भन्दाखेरि त्यसको नाम चाहिँ कमिसन भन्ने गरिएको छ। अब यो चाहिँ नि हाम्रो एयरलाइन्समा मात्र लागु हुने होइन कि सबै एयरलाइन्समा चाहिँ त्यो लिगल कमिसन जुन हामीले मार्कअप गर्न दिएको जुन 7% छ, त्यो बाहेक अब एयरलाइन्सहरूका आफ्ना आफ्ना स्टकिस्ट एजेन्टहरू हुन्छन्, तिनीहरूलाई चाहिँ नि इयर इन्डमा हुने त्यो सेल्स भोल्युमको आधारमा दिने इन्सेन्टिभहरू हुन्छ, त्यो छँदैछ। सेड्युल फ्लाइटमा चाहिँ त्यस्तो हुँदै होइन। चार्टर फ्लाइटमा चाहिँ नि एउटा चार्टरको एउटा अमाउन्टमा चाहिँ हामीले दिने लिगल कमिसनहरू छँदैछ, त्यो छुट्टै कुरा हो। अब यो बिचमा चाहिँ नि यो कोभिडको सिचुएसनमा चाहिँ यो फ्लाइट खोल्ने सन्दर्भमा चार्टर फ्लाइटै हुने कुरामा अथवा सेड्युल फ्लाइटै हुने कुरामा एक दुईजना एजेन्सीबाट सुरु हुँदै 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 पछि पनि नाटाले पनि सुरुदेखि चासो पनि देखाएको हो कि यसलाई सेड्युल फ्लाइट खोल्नुपर्छ भनेर उहाँहरूले दबाब दिइरहेकै हो। हामीले पनि यो पेन्डेमिक सिचुएसनको एनालिसिस गर्ने टिममा त अब हामी परेनौँ होइन, तर यसलाई सहज हुँदै गइसकेपछि सेड्युल फ्लाइट भए हामीलाई पनि राम्रै हुन्थ्यो, किनभने त्यो खालको एउटा प्रेसर जुन आइरहेको हुन्थ्यो, एउटा अब यो के भने चार्टर गर्न सक्नेले गरे होइन, नसक्नेले हेरिरहनु पर्ने अवस्था भयो, अनि एउटा लिमिटेड एजेन्सीहरूको हातमा चाहिँ मार्केट गयो भन्ने कुरा जहाँसम्म उहाँहरूको कुरा हो, सक्नेले गरे भन्ने हिसाबले चाहिँ नै उहाँहरूको केही हदसम्म गुनासो जायजै हो होइन। तर पर्टिकुलर कुनै एजेन्टलाई चाहिँ छुट्टै रेट दिने अथवा छुट्टै कमिसनको दर तोक्ने यस्तो भन्ने चाहिँ हुँदैन। हाम्रो एउटा जेट तोकेको हुन्छ, बोर्डले पास गरेको अथवा हाम्रो एउटा कन्ट्रोलिङ बडी छ त्यसले पास गरेको जुन रेटहरू हुन्छ त्यो नै फ्लोट गर्ने हो, त्यसमा तलमाथि दायाँमा 1% पनि कतै हुँदैन होइन। अनि सूचनाको कुरा छ, हामीले पर्याप्त हाम्रो फ्लाइटहरू जति जति प्राप्त गरेको छौँ, अहिले जति पनि फ्लाइटहरू प्राप्त छ त्यो भनेको कन्ट्रोल्ड फ्लाइट्सहरू छ, चाहिँ दिएको फ्लाइटहरू छ, एयरलाइन्सले चाहेर राख्ने फ्लाइटहरू कुनै पनि छैन र हिजो पनि थिएन विगतमा। त्यसले गर्दाखेरि त्यो फ्लाइटकै वरिपरि रहेर हामीले चाहिँ नै काम गर्नुपर्ने हुन्छ र दिएको फ्लाइटमा हामीले काम गर्नुपर्छ। प्रचण्ड सरले भने जस्तै डिमान्ड सप्रेस भन्दा पनि अहिलेलाई मलाई चाहिँ सप्लाई सप्रेस भयो जस्तो लाग्छ। डिमान्ड एज इट इज छ, सप्लाई सप्रेस भएपछि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ नेपाल एयरलाइन्समा 50,000 रुपियाँमै बेचे पनि कसले टिकट लान्छ, आफन्त जति काठमाडौँमा टिकट काट्नुहुन्छ अनि आउनुपर्ने भिक्टिम बाहिर छ, उहाँहरूले ब्रिजिङ गरिरहनु भएको छ टिकटको, आफन्त आउनुहुन्छ, काका भन्नुहुन्छ, मामा भन्नुहुन्छ, दाजु भन्नुहुन्छ, टिकट लानुहुन्छ, हामीले बेच्ने त्यति नै प्राइसमा हो। यो बिचमा चाहिँ हामीले के पनि गऱ्यौँ भन्दा एउटा कन्ट्रोल हुन्छ कि भनेर नाता प्रमाणितसम्म पनि खोज्यौँ हामीले सेल्सबाट टिकट काट्नेको, तपाईँ को हो भनेर पनि खोज्यौँ। कतिपय अवस्थामा हामीले डाइरेक्ट कल पनि गऱ्यौँ, दुबई कल गऱ्यौँ, मलेसिया कल गऱ्यौँ, दोहा कल गऱ्यौँ, तैँले कतिमा फेर पाइरहेछस् भनेर हामीले चासो पनि राख्यौँ कसैलाई होइन। यो क्रस चेकहरू पनि हामी बिचबाट भइरहेको थियो। अब यो हुँदाहुँदै पनि कस्तो हुन्छ भने हजुरको यति धेरै उहाँ थुप्रेर बस्नु भएको छ कि यो 2-4वटा फ्लाइटले रेस्पोन्स हुने कुरा होइन सर। जस्तो अहिले नेपाल एयरलाइन्सले, हिमालयन एयरलाइन्सले मात्रै हामीले चाहिँ भनौँ विदेशमा रहेको अल्पत्र परेका नेपाली नागरिकलाई ल्याउन सम्भव छैन सस्तो दरमा, यसले गरिरहेको पनि छैन। नेपाल एयरलाइन्स र हिमाल एयरलाइन्सले मात्रै गरिरहेको पनि छैन सर। जस्तै जजिराले ल्याइरहेछ, फ्लाइ दुबईले ल्याइरहेछ, एयर अरेबियाले ल्याइरहेको छ, बेला बेला एमएस ल्याइरहेछ, मालिन्दोले ल्याइरहेछ, अरूले पनि ल्याइरहेछन्, कतार एयरवेजले ल्याइरहेछ, टर्किस अहिले पछिल्लो समय आउन थालिरहेछ। भनेपछि हामी 2टा मात्रै एयरलाइन्सहरू छैनौँ, अहिले बोकेर ल्याउनेहरू प्रायः छन्। अब टर्किस त युरोपतिरबाट आउने भयो। जस्तो हामीले सहुलियत दरमा हामीले उडान चलाउन सक्छौँ सक्दैनौँ? होइन, सहुलियत दरमा उडान भनेको हुँदैन। सरकारले पहिचान गरेको लक्षित समूहहरूको लागि चाहिँ सपोर्ट गरिदिने, फेसिलिटेट गरेर पैसै पनि फिस्कल कन्ट्रिब्युसन गर्न सक्ने एउटा एप्रोच हुनसक्छ। दोस्रो चाहिँ बृहत्त रूपमा हेर्दाखेरि अहिले धेरै रेस्ट्रिक्सनहरू राखेर, सीमितताहरू राखेर चाहिँ अपरेसन गर्न दिएको हुनाले त्यो अपरेटरले त बढी चार्ज गर्नु स्वाभाविक नै हो। त्यस अवस्थामा हामीले आजको लागि होइन, अब तुरन्त एउटा पहिचान के गर्नु पर्यो भने हाम्रो राष्ट्रले एयरलाइन्सहरूलाई बढी से बढी सञ्चालन गरोस् भनेर चाहिँ एट्र्याक्सन गर्नुको लागि लिड पोलिसी ल्याउनु पर्यो। मैले एउटा एक्जाम्पलको लागि लिउँ, कुनै पनि एयरलाइन्स नेपालमा आउँछ अहिलेको अवस्थामा भनेदेखि उसलाई चाहिँ हामीले ल्यान्डिङ पार्क छोडिदिने हो कि, पार्किङ फी छोडिदिने हो कि, अरू ट्याक्स छोडिदिने हो कि, अथवा चाहिँ फ्युएलमा चाहिँ सब्सिडाइज गरिदिने हो ताकि अरू ठाउँभन्दा नेपालमा चलोस्। बढी फ्लाइट मोडेल हो, उसले प्राइस डाउन गरिहाल्छ वा बढी भोल्युममा जान सक्छ।
अहिले भोल्युममा जान सक्दैन। कमसेकम हामीले सहुलियतमा चाहिँ अथवा भनौँ न हाम्रो लक्षित वर्ग जो अप्ठ्यारो परेको वर्गलाई कमसेकम राहतको प्याकेज दिएर उद्धारहरू गर्न सक्ने आधारहरू छ, त्यसमा नेपाल सरकारले सम्बद्ध निकायले गर्न सक्छ भन्नुभएको छ। यो विषयमा त्यस्तो खालको चाहिँ अभ्यास तपाईँहरूले गर्नुभएको छ कि छैन चाहिँ बानका अध्यक्षज्यू? त्यो यो खालको तरिकाबाट हामी ल्याउन सक्छौँ, त्यो तयारी नेपाल सरकारले, नेपाल एयरलाइन्सले, मन्त्रालयले, यहाँ मन्त्रालयसँग मिटिङमा हुनुहुन्छ अहिले पनि, मतलब के भएको त यो प्याकेजमा ल्याउने कुराहरू चाहिँ नै अब सरकारसँग चाहिँ छलफलको क्रममा छ अहिले। खासै हामीलाई त्यस्तो केही निर्देशन प्राप्त भएको छैन। त्यो हुने बित्तिकै हामी त्यसमा त हामी आइ नै हाल्छौँ। जबसम्म हामीलाई चाहिँ अहिले त्यो जुन बाँडेर दिने कुरा छ, अहिले फ्लाइटहरू तोकिदिने कुराहरू छ, यो अहिले नियन्त्रित फ्लाइट नै हो। यो मन्त्री परिषदको निर्णय अनुसार 800 जनाभन्दा बढी प्यासेन्जर ल्याउन नमिल्ने भन्ने जुन एउटा छ, त्यसको अधीनमा रहेर नै उहाँहरूले सेड्युल दिनुभएको छ हामीलाई। सेड्युल भने पनि चार्टर भने पनि मिलाएर दिनुभएको छ। यो सेप्टेम्बरभरिको चाहिँ पब्लिस भइसकेको छ। त्यसरी ल्याउन नसकिने, ल्याउन नमिल्ने भन्ने होइन। अब त्यो चाहिँ सरकारले दिने निर्देशनमा हामी कुर्ने। जस्तो यहाँ आफै पनि बोर्ड अफ एयरलाइन्समा हुनुहुन्छ यसपालि होइन, जस्तो छ नि सर दाल सर, जस्तो यहाँले पनि कमसेकम बाहिरका एयरलाइन्सहरूसँग पहल गर्न सक्नुहुन्छ कि, अथवा भर्खर प्रचण्ड सरले भन्नु पनि कमसेकम ती एयरलाइन्स कम्पनीहरूलाई काहीँ न काहीँ सहुलियत दिँदाखेरि उनीहरूले हाम्रो लक्षित वर्गमा परेका हाम्रा नेपालीहरूलाई अथवा नागरिक अल्पत्ता परेका नागरिकलाई कमसेकम थोरै दरमा टिकट दिए भने पनि त चाहिँ भनौँ विदेशमा अल्पत्ता परेका नागरिकलाई राहत हुन्छ। त्यस्तो खालको उपायहरू अथवा त्यो खालको प्रक्रियामा जान सक्ने आधार हुँदैन? त्यो सरले भनेको कुराहरू जस्तो ल्यान्डिङ, पार्किङ आदि इत्यादिको चार्जेसहरूको कम्पोनेन्ट चाहिँ एयरलाइन्सको त्यो अपरेटिङ कस्टमा चाहिँ त्यसको भोल्युम चाहिँ साह्रै सानो हुन्छ, पर्सेन्टेज साह्रै न्यून हुन्छ। जस्तै $5,000 घट्यो भने पर टिकटमा कति घट्छ भन्दा $5 घट्ला होइन। त्यसले गर्दाखेरि त्यो अल्टिमेट कन्ज्युमर जो हुन्छ त्यसलाई खास फरक पर्दैन क्या, जबसम्म हामी सप्लाई इन्क्रिज गर्न सक्दैनौँ सर। अहिलेको डिमान्ड अनुसार जबसम्म हाम्रो यहाँको लिमिटेसन आफ्नै छ, हामी सप्लाई विभिन्न कारणले इन्क्रिज गर्न सक्दैनौँ, डिमान्ड एज इट इज छ होइन। अब त झन् हजुरको दसैँ चाडपर्व लाग्यो होइन, अरू बेलै पनि यो महँगो फेरै चल्ने टाइम हो यो होइन। जस्तै अरू बेला तर हामीले प्रश्न उठाइरहेको कुरा चाहिँ के कमसेकम मन्त्रालयले अथवा मन्त्रीको तहमा, प्रधानमन्त्रीको तहमा यो एउटा चासोको विषय छ। आज अल्पत्र परेका लाखौँ नेपाली नागरिकको गुनासो अहिले चाहिँ सामाजिक सञ्जालहरूमा निकै चाहिँ यो भाइरल भइरहेको छ होइन। घर घरको समस्या हो, आफ्नो नागरिक अल्पत्र परेको अवस्था छ। यस्तो अवस्थामा कमसेकम त्यो खालको उद्धारको काम गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा प्रश्न। अर्को चार्टर भन्दा पनि दोब्बर दर भाडा वृद्धि भयो भन्ने प्रश्न एउटा। अर्को नियमित अवस्थामा भन्दा झन् चर्को, झन् अप्ठ्यारोमा परेको अवस्थामा झन् बढी मूल्य लियो। यस्तो मूल्य किन लिएको छ? एयरलाइन्स कम्पनीहरूको कमिसन हो कि चलखेल हो कि भन्ने नागरिकको प्रश्न, यो पनि मैले तपाईँसँग सोधेँ। यसमा नाटाका वरिष्ठ उपाध्यक्ष हो, तपाईँहरूले अघि भनौँ यही अवस्था रह्यो भने हामी चाहिँ भोलि सडकमा आउन सक्ने अवस्था हुन्छ, हामीले यो प्रश्न उठाइरहेका छौँ भनिराख्नु भएको छ नि त। बस समस्या कहाँनिर हो हजुर? अप्ठ्यारो कहाँनिर भन्नुहोस् त विनय बस्नेतजी? मैले अब टङ्क सरले भन्नुभयो जस्तो तपाईँहरू दिनरात यही काम गर्नु भइरहेछ भने तपाईँले समस्या बुझ्नु भएको छ। 6 महिना अगाडि टिकट बेच्दाखेरि एउटा रेट थियो, आज त कहाँ महँगो रेट छ, दोब्बर भइसकेको छ। मैले सर्टेन सेक्टरमा अघि टङ्क सरले पनि भन्नुभयो जस्तै सर्टेन सेक्टरमा चाहिँ तपाईँले भने जस्तै विदेशी एयरलाइन्सले भन्दा पनि नेपालको एयरलाइन्सले चाहिँ नि त्यो फेयरलाई तल झार्नको लागि, कम गर्नको लागि नेपाल एयरलाइन्सले नै पहल गर्नुपर्छ। त्यसमा चाहिँ हाम्रा पर्यटन मन्त्रालयदेखि लिएर यसको लागि उहाँहरूलाई चाहिँ यो नेपाल एयरलाइन्सलाई चाहिँ नि सहजीकरण गर्ने, उहाँहरूलाई फन्डिङ गर्ने, यी व्यवस्थाको चाहिँ जबसम्म व्यवस्थापन हुँदैन उहाँहरूले पनि यो कुरालाई जबसम्म लिड गर्नु हुँदैन, अरू विदेशी एयरलाइन्सहरूले यो अनुसारको भाडा घटाउन उनीहरू तयार हुँदैनन्। किनभने प्रचण्ड सरले भने जस्तै सर्टेन कुराहरूमा उनीहरूलाई हामीले दबाब दिने, हामी आफ्नो व्यवसायिक हिसाबले दबाब दिने कुरा हामी अगाडि बढाएका छौँ। तर यसको लागि चाहिँ यसको लिड रोल चाहिँ नेपाल एयरलाइन्सले नै गर्नुपर्छ हाम्रो भनाइ हो। र त्यो सँगसँगै अरू एयरलाइन्सहरूले बढाएको भाडा दर त्यो चाहिँ नि जायज छ कि छैन। जस्तै जाने प्यासेन्जर हामीले सुरुदेखि चाहिँ चार्टर फ्लाइटको विरोध किन गऱ्यौँ भने फ्रिक्वेन्टली फ्लाइट चाहिँ चार्टरको नाममा फ्लाइट भइरहेछ, तर चाहिँ अब मान्छे जाने र आउने पनि भइरहेछ होइन। अब त्यसको अवस्थामा मान्छेले कति भाडा तिरे त? त्यो कसले तिरे त? हामी नेपालले तिर्याउँ नि। त्यसको नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने को त? नेपाल सरकार। नाटाका वरिष्ठ उपाध्यक्षज्यूले भने जस्तै यसमा नेपाल एयरलाइन्सले पहल गर्न सक्छ सर? के छ? तपाईँ त बानको अध्यक्ष पनि हुनुहुन्छ होइन, बानमा बस्नु भएको छ भनेपछि कमसेकम हो नि त, अप्ठ्यारो परेको बेलामा नेपाल एयरलाइन्स अथवा हिमालयन एयरलाइन्स, कमसेकम नेपाल एयरलाइन्सले अथवा नेपालको एयरलाइन्स कम्पनीले सुरुवात गर्यो र बाहिरका एयरलाइन्सहरूले शर्त राख्न सकिन्छ नि त। अप्ठ्यारो परेका नागरिकले तिमीहरू सहुलियत दरमा ल्याऊ, अरूसँग अरू रेट लिऊ भन्न सक्यो नि त।
त्यो सकिन्छ सर, तर अब कस्तो छ भने हामीले उडाइसकेपछि उडाएको कस्टको कुरा हुन्छ नि सर, पर आवर कस्ट अथवा त्यो सेक्टरमा पुगेर आएको त्यसलाई चाहिँ टोटल प्यासेन्जरले डिभाइड गर्दाखेरि कति पैसा पर्छ त्यति चाहिँ हामीले लिनै पर्छ। त्यसमा चाहिँ हामी स्टिक हुनु पर्यो। अब त्योभन्दा मुनि हामी नेपाल एयरलाइन्स एउटा नेसनल फ्ल्याग क्यारियर भएको नाताले एउटा कर्पोरेट रेस्पोन्सिबिलिटीको कुरामा अलिकति हामी हिजो रिप्याट्रिएसनकै टाइममा पनि हामी अरूभन्दा सस्तोमा बेचेकै हो। जस्तो राष्ट्रिय ध्वजावाहक एयरलाइन्सले आफ्नै राष्ट्रिय नागरिकलाई नेपालका नागरिक ल्याउँदाखेरि त्यसमा चाहिँ मन्त्रालयले सहुलियत दिने हो कि होइन, सरकारले सहुलियत दिने हो कि, त्यही त केही कमसेकम राहत त हुनसक्छ होला। अथवा भनौँ न कमसेकम रोजगारमा गएका नेपाली नागरिकहरूले चाहिँ बोर्डमा चाहिँ रोजगार बोर्डमा राखेको रकम पनि छ, त्यो कोष पनि छ, त्यो कोषको 6 अर्ब छ भनेर हामीलाई चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्नुहोस् भन्ने कुरा पनि आइरहेको छ नि त। हजुरलाई म आजै पनि एउटा इक्जाम्पल दिन्छु। हाम्रो मलेसियामा एउटा एजेन्टले चाहिँ नै क्वालालम्पुर काठमाडौँको फेयर 5000 रिङ्गिट भनेर छापेछ, जुन 5000 रिङ्गिट भनेको हजुरको 1.5 लाख हुन्छ। हाम्रो सिस्टममा आएको फेयर भनेको हाम्रो 1500देखि भन्दा माथिका वरिपरिका फेयरहरू छन्, त्यो भनेको 45,000देखि 50,000को फेयरहरू एटलिस्ट छन् त्यहाँनिर। अब उसले 5000 रिङ्गिटको फेयर भनेको 1.5 लाख पर्न जान्छ होइन। यसरी पनि चाहिँ एजेन्सीहरूले मन पऱ्यो अब छाप्या छन्। सबैलाई मैले यो फेरि यसलाई ब्लेम लगाउन खोजे होइन कि। अनि आजै मात्रै हामीले त्यो जोहोर बारू भन्ने ठाउँ छ मलेसियाको, त्यहाँ फोन गरेर त्यो एजेन्टलाई तुरुन्त करेक्सन गर, यो होइन भने तिम्रो त्यो सेल्स गर्ने स्टक हामी निकालिदिन्छौँ भनेर अहिले हामीले फोन पनि गरिसक्यौँ होइन। यो एउटा इक्जाम्पल कि सर, एयरलाइन्सले चाहिँ 45 वा 50 हजारमा मलेसिया बेच्यो भने पनि बिचमा चाहिँ नै जसले चाहिँ सहजीकरण गरिरहेछ टिकटको लागि उहाँहरूले चाहिँ नै एउटा सामान्य इमान्दारिता चाहिँ देखाइदिनुपर्छ। यो मार्कअपको टाइम कति मार्कअप लिने भन्ने कुराहरू चाहिँ सेड्युलमा चाहिँ यस्ता विकृतिहरू चाहिँ बिस्तारै आउँदै गर्छन् सर। जस्तै विदेशी एयरलाइन्सले चाहिँ सबभन्दा बढी महँगोमा बेचिरहने, नेपालका चाहिँ 2टा क्यारियरहरूले चाहिँ सबभन्दा सस्तोमा बेच्ने भयो भने के फरक पर्न जान्छ त भन्दा मार्केटमा भिड नेपाली क्यारियरमा हुने भयो। अनि के हुने भयो भन्दाखेरि बिचको जुन विदेशीसँगको जुन फेयरको डिफ्रेन्स छ त्यसमा जति पनि चलखेल गर्न पाउने अवस्था फेरि पनि विद्यमान हुन्छ सर। यसलाई चाहिँ अब नियन्त्रणमुखी भाडा दर पनि खास फेरि छैन होइन, नियन्त्रण गर्नलाई पनि टोटल्ली गाह्रो छ। हामी नेपालका क्यारियरहरूलाई जो नेपाली क्यारियरहरू छौँ यो चाहिँ हामी नेपाली जनताका लागि पनि काम गर्नुपर्ने भएको हुनाले एउटा निश्चित लेभलको चाहिँ नै हामीलाई मतलब त्यो फेयरको चाहिँ स्ट्रक्चर भइदियो भने अथवा हाम्रो कस्ट चाहिँ क्यारी हुनु पर्यो। कस्ट क्यारी भएन भने चाहिँ हामी पनि फेरि अपरेट गर्न सक्दैनौँ होइन। यतिखेर यताबाट मलेसिया जाने भन्ने प्यासेन्जर हुँदैनन्, यताबाट दोहा जाने भन्ने प्यासेन्जरै छैनन् हाम्रो होइन। अलिअलि दुबई जाने प्यासेन्जर हो, आउने मात्रै बढी भएकोले वान वे फेयरबाटै हामी चाहिँ बाँच्नुपर्ने भएकोले त्यो संस्था पनि बाँच्नुपर्ने र सेवा पनि गर्न पाइने भएको हुनाले एउटा मोडरेट फेयरहरूमा नै हामीले चाहिँ त्यो हाम्रो चाहिँ त्यो फेयरको रेन्जहरू छ तलदेखि माथिसम्मको त्यसलाई मोडरेट फेयरमै हामी बेचिरहेछौँ सर। र हामीले सिस्टममा सारा पब्लिस गरेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि हामीले हाम्रो चाहिँ धर्म एटलिस्ट निभाइ नै रहेछौँ सर। एटलिस्ट हामीलाई देखाएर भए पनि सबै आफ्नो आफ्नो तर्फबाट चाहिँ जसको जहाँ जहाँ एक्सेस छ एजेन्टहरू हामीले टिकट काट्ने एजेन्ट मात्रै बुझ्नु हुँदैन, उहाँहरू भनेको चाहिँ एउटा इन्टरप्रेनर हो। उहाँहरूले पनि आफ्नो एयरलाइन्सलाई भन्न पर्यो, जोसँग जो सम्बन्धित हुनुहुन्छ उहाँहरूले भन्न पर्यो यत्रो भाडामा नबेचौँ भन्नु पर्यो। सबैतिर लबी गर्यो अनि हामीलाई पर्यटन मन्त्रालयले पनि यसमा चाहिँ अलिकति दाल सर जस्तो यहाँले भन्नुभयो विषयमा म आउँछु। कतिपय नेपालीहरू दुःख पाएको अवस्थामा छ, त्यहाँ नेपाली सङ्घ संस्थाहरू होइन, हाम्रो एनआरएनए जस्ता संस्थाले सहयोग गरेको पनि गुनासोहरू आइरहेको छ। अप्ठ्यारोमा परेको, धर्मशालामा बस्नु परेको, सडकमा बस्नु परेका नेपाली नागरिकको पनि एउटा दुःख छ, पीडा छ। यो भनिरहँदाखेरि अब म प्रचण्ड सरसँग हाम्रो कार्यक्रमको अन्तिममा पनि हामी आइसकेका छौँ। अब हामी एउटै कुरामा जाउँ, जस्तो अप्ठ्यारोमा परेका नागरिकलाई लक्षित वर्गमा एउटा राखेर उद्धार स्वरूप राहत प्याकेज दिएर ल्याउन सक्ने अवस्थामा यति बलियो सरकार छ, 2/3 सरकार छ। विदेशी एयरलाइन्सलाई नै शर्त राख्न सकिन्छ नि त, तिमी कोभिडको अप्ठ्यारो परेका नेपाली नागरिकलाई सिटिजनलाई यति चाहिँ सहुलियत देऊ, नभए हामी कहाँ एयरलाइन्स गर्न तिमीलाई गाह्रो पर्न सक्छ भन्ने शर्त त हाम्रो नेपाल सरकारले बलियो तरिकाले राख्न सक्छ नि सर, सक्दैन? प्रचण्ड सर, म यहाँकै विषयमा आएको हो। नवराजी, हामीले शर्त राख्नु एउटा पक्ष भयो, त्यो शर्त मानिदियो भने त ठिक हो, मानेन भनेदेखि चाहिँ उसले झन् त्यो पनि विथड्र गर्छ। त्यो शर्त राखे बापत मैले अहिले भन्न खोजेको, तर अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी त सबैतिर परेको हो। महामारीको मार परेका नागरिकलाई कमसेकम सहुलियत दरमा ल्याइदेऊ भन्न सक्छौँ नि त? भन्न त पक्कै सक्छौँ, तर बिजनेसले त्यसलाई एक्सेप्ट गर्दैन। तपाईँले भन्नु सबैलाई चाहिँ फोकटमा देऊ भन्न सक्छौँ, तर त्यो दिन्छ त? तसर्थ यसलाई केबाट ब्याकअप गर्नुपर्छ? यो सहुलियत तिमीले दियौ भने त्यस बापत पूर्ण रूपमा टङ्केजुल 5% होला, तर केही चिज त हामी दिन तयार हुनु पर्यो नि।
यसरी अपरेट गरेर सहुलियत दियो भने हाम्रो तर्फबाट तिमीलाई यो सहुलियत दिन हामी तयार छौँ भनेपछि यो गिभ एन्ड टेकको आधारमा बिजनेस चल्छ, न कि अनुरोधको आधारमा, न कि आदर्शको आधारमा। क्षणिक हुन सक्ला, एउटा दुईवटा फ्लाइट हुन सक्ला, डोनेसन लिएर चल्ला अरे, धेरै चल्दैन। एउटा पक्ष त्यो। दोस्रो मैले तपाईँको अन्तिममा भन्न खोजेको के भने हामीलाई यो रेस्ट्रिक्सन एराइभलमा हुन्जेलसम्म यो तपाईँले जति इन्टरभेन गरे पनि समाधान हुँदैन। अहिले उहाँले भन्नुभयो डिप्रेस्ड सप्लाई छ, त्यसले त यो मार्केट बिचकोले अनेकौँ चाहिँ तपाईँको चाहिँ आफ्नो रोलहरू खेल्दाखेरि गाह्रो पर्छ। त्यसर्थ के गर्नु पर्यो भने हाम्रो एयरपोर्टको फुल क्यापेसिटीमा प्रोटोकललाई मेन्टेन गरेर छोड्न कहिलेसम्म सक्छौँ त? 1 महिना, 2 महिना, 3 महिना वा हाम्रो इन्फ्रास्ट्रक्चर एयरपोर्टमा ब्याकअप के गर्नुपर्ने हो त्यतातिर फोकस चाहिँ तपाईँको एकदम गभर्नेन्स रेगुलेटरी बडीको चाहिँ अहिले कमजोर भएको देखिन्छ। जस्तो यहाँले भन्नु जस्तो नेपाल सरकारले बलियो तरिकाबाट आफ्नो देशमा आफ्ना नागरिकलाई अप्ठ्यारो परेको बेलामा सम्बन्धित दूतावासहरूसँग अझ सम्बन्धित देशका सरकारहरूसँग पनि कुराकानी गर्न सक्छ नि त। परराष्ट्र मन्त्रालयले सक्छ, कूटनीतिक नियोगहरूले सक्छ, होइन? हो, तर तपाईँको म बेला बेला त्यही भनिरहेको छु, अनुरोध गर्नु, इनिसिएसन लिनु भनेको साह्रै सफ्ट कुरा हो। मैले नेपाली नागरिकको पीडा चाहिँ बोलिरहेको आज, किनभने वास्तवमा विदेशमा रहेका नेपाली नागरिक ठुलो पीडा छ यति बेला। अहिलेको असहज परिस्थितिमा नियामक निकायले नहेरिदिँदा हुनाले यो अवस्था सिर्जना भएको हो। यो चिज भोलि पनि भएन भने यो कन्टिन्यू हुन्छ, किनभने हामी अहिले अब कोभिडको अवस्थामा इमिडिएटली जस्तो अहिले भनौँ न यति बलियो सरकार छ, 2/3 सरकार छ, कमसेकम सरकारले बलियो तरिकाले स्ट्यान्ड लिने हो भने अघि पनि हामीले कमिसनका कुरा गऱ्यौँ अथवा चलखेलका कुरा गऱ्यौँ, त्यो रोकिन सक्छ। त्यो चलखेल र कमिसन के होइन, त्यो रोकिनै पर्छ, त्यो रोक्नै पर्छ, राज्यले त्यसलाई सम्बोधन गर्नै पर्छ। अब हामी नेपालका ध्वजावाहकबाट मन्टङ्ग सर पनि हुनुहुन्छ, उहाँलाई थाहा छ विगतमा उहाँहरूको र हिमालयन एयरलाइन्सको फ्लाइटहरू जहाँ जहाँ भइरहेछ उहाँलाई थाहा छ, त्यहाँ लगभग एक किसिमको फेयर नियन्त्रणमा छ। म यो विषय उहाँसँग प्रश्न पार्न चाहन्छु है त। होइन, त्यही कुराहरू त्यो जरुरी छ, त्यो त राज्यले नियामक निकायले हेर्नै पर्छ। र अहिलेको अवस्थामा फ्लाइटको विदेशी नेपाली ल्याउने र यहाँबाट जाने यी सबै कुरालाई सहजीकरण गरेर टुरिज्म व्यवसाय हाम्रो त माग के भने सम्पूर्ण व्यवसायहरूलाई त्यसमा नाटाका वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभएको जस्तो विनय बस्नेतजीले भन्नु पनि जो न्यायात्मक निकायले कमसेकम निगरानी गरिदियोस् न त। ठिक छ, निगरानी गर्यो भने काहीँ न काहीँ त्यो कमिसन चलखेल छन्, त्यो घट्न सक्छ, त्यो दर घट्न सक्छ, नियन्त्रण हुन सक्छ भन्ने कुरा छ। यसमा चाहिँ बानले अथवा त्यो पहल गर्न सक्छ होला, नेपाल एयरलाइन्सले पहल गर्न सक्छ होला, अथवा मन्त्रालयले त्यो काम गर्न सक्छ नि त, यति बलियो सरकार छ, होइन त? यो चाहिँ रेगुलेटरी एस्पेक्ट्सको पक्षहरू भयो, होइन? यो रेगुलेटरी एस्पेक्टले गर्ने दायराहरू ठुलो छ। उहाँहरूले चाह्यो भने चाहिँ नै कमसेकम राष्ट्रिय ध्वजावाहक चाहिँ एयरलाइन्सले सङ्कटमा परेका नागरिकलाई हामी यो प्याकेजमा ल्याउन सक्छौँ भनेर तपाईँहरूले भन्नुभएको छ। हामीले विभिन्न खालको लेभलको फेयरहरू दिएको छौँ, हिजो पनि हामीले दिएकै छ, होइन? र यसलाई चाहिँ अब रेगुलर बिजनेसमा गइसकेपछि पूर्ण नियन्त्रणमुखी भन्ने होइन। जस्तो हाम्रो मन्त्रालयका सचिवहरूले डिमान्ड र सप्लाई विषयमा कुरा गर्नुभयो, अर्थशास्त्रका कुराहरू गर्दै हुनुहुन्थ्यो। नागरिक अप्ठ्यारोमा परेका छन्, उनीहरूलाई अर्थशास्त्रको ज्ञान नहोला, तर के भने खर्च छैन क्या घर आउने। त्यो भएको कारणले गर्दा राष्ट्रिय ध्वजावाहकले सस्तो दरमा ल्याइदिँदा हुन्थ्यो नि सर। लागतै नउठ्ने गरी चाहिँ राष्ट्रिय ध्वजावाहकले पनि ल्याउँदैन सर। त्यसमा मन्त्रालयको केही फन्ड होला, केही भनौँ केही कोषहरू हुनसक्छ, अथवा रोजगार प्रबन्धन बोर्डको कोष होला नि त, होइन? त्यो अर्को पक्ष भयो। त्यसरी सपोर्ट हुँदाखेरि ल्याउनै नसकिने, गर्नै नसकिने, नेपाल एयरलाइन्सले नपुग्ने भन्ने हुँदैन। हामीलाई एटलिस्ट कस्ट आउनु पर्यो। हाम्रो प्रश्न तपाईँहरू तिनैजनालाई के खर्च छैन भने विदेशमा रहेका नागरिकले यति बेला घर परिवारले चिन्ता गरेको अवस्था छ, बिरामी भएको अवस्था छ, होइन? जागिर घुमेको अवस्था छ, के विदेशमै बस्ने, सडकमै सुत्ने, धर्मशालामै बस्ने, मस्जिदमै बस्ने, के गर्ने? हाम्रा दूतावासहरूले के हेर्दैछन्? हाम्रा कूटनीतिक नियोगहरू दूतावासहरू के हेर्दैछन् त? कमसेकम पहल गरेनन् भनेदेखि त्यहाँ भएका राजदूत साहबहरू के गर्नुहुन्छ? अथवा नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्सले के गर्छ भन्ने प्रश्न त नागरिकमा उठेको छ नि, छैन? मेरो भनाइ त पहलमा मात्रै सीमित भएर पुगेन। तपाईँले बेला बेला भन्नुभएको छ साह्रै बलियो सरकार। तपाईँले बलियो सरकार कसरी देखाउनुहुन्छ? त्यो रिजल्ट देखिनु पर्यो। बलियो सरकार भएको हुनाले कि बायोल्याटरल एग्रिमेन्ट गरेर, कि मल्टिल्याटरल फन्ड मोबिलाइज गरेर, कि सरकारसँगको फन्ड मोबिलाइज गरेर एयरलाइन्स अपरेटरलाई सपोर्ट गरिदियो भने त उहाँले पनि कस्ट कति हो हेर्न सकिन्छ। कस्टमा चाहिँ सेयर गर्न तयार हुनु पर्यो। त्यो देखिएन। त्यसर्थ हामीले अपरेटरलाई बात गरिदिनुहोस् न, भनिदिनुहोस् न भने चाहिँ समाधान हुँदैन भन्ने मात्रै हाम्रो धारणा हो।
त्यसमा चाहिँ ट्याङ्गिबली पोलियोको चाहिँ मौजुदगी र प्रेजेन्स देखाउनु पर्यो भिजिबली भन्ने कारण। केही छ विदेशमा रहेका अल्पत परेका नागरिक ल्याउने तरिकाहरू दोहो पाएका नागरिकलाई? हजुरले भने जस्तै त्यो जुन फन्ड श्रमिकहरूको फन्ड छ एउटा त्यो फन्डहरू युज गर्न सकिन्छ। नम्बर 1 त्यो नै भयो ताकि साह्रै अप्ठ्यारोमा परेका होइन भने कस्तो हुन्छ भने विदेशमा जो श्रमिक भएर जानुभएको छ उहाँहरूलाई कम्पनीले टिकट काटिदिनुपर्ने दायित्व छँदैछ। कम्पनीले टिकट काटिदिनै पर्छ र उहाँहरूले पाउनुहुन्छ त्यो चाहिँ काम गर्नेसँग सम्झौता हुन्छ। त्यसले गर्दा एउटा त्यो भयो। अर्को श्रमिकहरूको फन्ड युज गर्न सक्ने भयो। अर्को चाहिँ नै मोडरेट फेयर इस्टाब्लिस गरेर चाहिँ अपरेटरहरूलाई पनि लस नहुने गरी ताकि सेवा पनि गर्न पाइयोस्, हामीले काम गर्दै जाँदाखेरि चाहिँ नै लस पनि नहोस्, त्यो पनि पार्ट सोच्नुपर्छ होइन। र फेयरहरू कलेक्ट गर्ने भन्दैमा हामीले चाहिँ नै त्यो कल्पनै गर्न नसकिने फेयरहरू चाहिँ एयरलाइन्सले त्यो कहिले पनि गर्दैन। हामीले एज अ नेसनल फ्लाइट क्यारियर चाहिँ हामीले त्यो गर्दैन। त्यो विषयमा यहाँले मन्त्रालयमा अथवा मन्त्रीको तहमा अथवा सचिवको तहमा कुराकानी गर्नु होला। अब नाटाका वरिष्ठ उपाध्यक्षज्यू तपाईँहरूले पनि त्यो खालको पहल गर्नु होला होइन त? हामी त निरन्तर त्यसमा त्यो दबाबमा छौँ, दबाब दिइरहेको छौँ, हामी वार्तामा पनि छौँ र त्यो हुनु पनि पर्छ। र आगामी दिनमा पनि हाम्रो चाहिँ नेपाल एयरलाइन्सदेखि लिएर राज्यलाई पनि हाम्रो कुरा के छ भने यो कुराहरू जबसम्म सम्पूर्ण व्यवसायको पहुँचमा यो एयरलाइन्सहरूले विभिन्न टिकटिङको व्यवसाय गर्ने एजेन्टहरूलाई चाहिँ टिकटको व्यवस्था गर्दैन तबसम्म चाहिँ यो कुराहरू अझै पनि यो बिचौलियाहरूको बिचमा अघि अब टङ्क सरले भने जस्तै एउटा फेयर एउटा हुन्छ, अर्को 5औं व्यक्तिमा गएर काट्दाखेरि त्यो पैसा कहाँबाट कहाँ पुग्छ होइन, यो कुरा चाहिँ हट्दैन। त्यही कारणले अहिलेको अब यो सेड्युल फ्लाइट पनि चार्टर फ्लाइट जस्तै भएको छ। सामान्य अवस्थाको भन्दा पनि चर्को अथवा दोहोरो मूल्य वृद्धिका आधारमा टिकट निर्धारण गरिएको छ। यस्तो अवस्थामा जब जागिरै गुमाएको अवस्था छ, विदेशमा काम गएको अवस्था छ, काम नभएको अवस्था छ, रोजगारी नभएको अवस्थामा कसरी त्यो रकम तिर्न सकिन्छ र सर? निजी क्षेत्र जसले व्यवसायमा संलग्न हुन्छ, त्यो एयरलाइन्स होस् वा अरू कम्पनी होस्, उसले त मार्केट फोर्सेसमै डिटरमाइन गर्छ। नाफा बिना व्यापार हुन सक्दैन। लोवेस्ट रिस्क हाइएस्ट रिटर्नको सिद्धान्त हो। यस्तै अवस्थामा हो सरकारी निकाय जो नाफामा आधारित छैन त्यसमा जसलाई प्रतिकूल असर पर्न सक्छ त्यसलाई विभिन्न सुविधा फेसिलिटेसन गर्ने धेरै ठाउँमा स्टिमुलसको प्याकेज आएको छ। अहिले यहाँले एयरलाइन्सको फेयरको कुरामा यदि एयरलाइन्सको चाहिँ मिनिमम कस्ट त्यति पर्छ त्योभन्दा तल ल्याउन सक्दैन भन्ने स्थिति हुन्छ भने त्यहाँनिर कुन समूह र कस्टमर्सलाई हामीले सहुलियत दिनु पर्यो। सरकारको स्टिमुलस प्याकेज र पोलिसी अति आवश्यक हुन्छ। यही बेला सरकारको सम्बन्धित निकायको आफ्नो प्रेजेन्स र डोमिनेन्स देखाउने मौका पनि जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर यहाँले भन्नुभयो जस्तै एयरलाइन्सहरूले जुन अलि फेयर निर्धारण गरेको छ त्यो फेयरको 2-4वटा आधारहरू छन्। विगतमा उसले नोक्सानी बेयर गर्नु परेको, अब सञ्चालन गर्दा रिज्युम फ्लाइट गर्दाखेरि पनि कस्टमर्स डिमान्ड जेनेरेट हुन्छ कि हुँदैन, प्लस तपाईँको विभिन्न प्रोटोकल नेसनल प्रोटोकल र ग्लोबल प्रोटोकलले अपनाउनु पर्ने कुराहरूले कस्ट हाई हुनु स्वाभाविकै हो। त्यसकारण उसको फेयर हाई हुनु स्वाभाविकै हो फ्रम द बिजनेस पर्सपेक्टिभ। अब प्रत्येक राष्ट्रले आफूले जुन कस्टमर्स उसले क्लाइन्ट चाहिँ छ त्यसलाई मध्यनजर राखेर चाहिँ कसलाई फेसिलिटेट स्टिमुलस अथवा सब्सिडी दिनुपर्ने हुन्छ त्यो निर्धारण चाहिँ टाइमली गर्न सकेन भने साह्रै कन्फ्युजन स्टार्ट हुन्छ। यही बेला तपाईँको सिङ्क्रोनाइजेसन अफ द पोलिसी मेकर, सिङ्क्रोनाइजेसन अफ द अपरेटर, सिङ्क्रोनाइजेसन अफ द ट्राभल डिमान्ड भएको चाहिँ गर्नुपर्ने मैले भन्नु त्यति मात्रै हो। अब निजी क्षेत्रले यसलाई कसरी हेरिरहेको छ? वास्तवमा यो टिकट निकै महँगो भयो भन्ने कुरा आएको छ। नाटाका वरिष्ठ उपाध्यक्षज्यू, वास्तव तपाईँहरूले यतिखेर महँगोमा भनौँ न इकोनोमिक क्लासको टिकट पनि नदेखाएर महँगो टिकट देखाइरहनु भएको छ भन्ने एउटा गुनासो छ भने अर्कोतिर चाहिँ भनौँ न यो महँगो टिकट चाहिँ बिक्री गर्दा निकै ठुलो रकममा चलखेल हुन सक्छ। त्यसकारणले गर्दा पनि महँगो टिकटसँग एयरलाइन्ससँग यहाँहरूको मिलेमतो हुन्छ, चलखेल हुन्छ भन्ने गुनासो बाहिर प्रशस्त सुनिन्छ नि। के हो, ट्राभल एजेन्सीहरू ठुला अथवा बलिया ट्राभल एजेन्सीहरूले यसो गरेका छन् कि अथवा सबै ट्राभल एजेन्सीहरूले यही काम गर्छन् कि के हो सर? सबभन्दा एउटा इम्पोर्टेन्ट कुरा पटन सरले अहिले के भन्नुभयो भने जस्तै अब यस्तो अवस्थामा कठिन अवस्थामा चाहिँ राज्यले हेर्नुपर्ने ठाउँमा चाहिँ हेरिदिनु पर्छ भन्ने कुरा सरले एउटा पोइन्ट भन्नुभयो। अब अहिलेको अवस्थामा जब बाहिरबाट नेपालीहरूलाई ल्याउनेमा जुन एयरलाइन्सहरूले आफ्नो किसिमको भाडा दर तोकेर जुन ल्याइरहेछन् र ल्याउन खोज्दैछन् त्यसमा चाहिँ हामीले नाटाले चाहिँ विगतमा पनि मन्त्रालयसँग राज्यले त्यसमा हेर्नुपर्ने, किनभने अहिले ओपन मार्केट भन्दा पनि अहिलेको असहज परिस्थितिमा चाहिँ नि नेपालीहरूले अत्यधिक भाडा दर तिरिरहेछन् र त्यसमा त्यति मात्रै होइन। जस्तै अहिले त एउटा भाडा दरको हिसाबले हामीले पाएको इन्फर्मेसन अनुसार चाहिँ नि
त्यो थर्ड फोर्थ फिफ्थ पर्सनसँग गएर किन्दाखेरि उसले त्यसमा कति पैसा थपेर किन्दा हुन्छ। किनभने सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के भनेको पहिलो कुरा त भाडा दरको कुरा आयो, दोस्रो कुरा कहाँबाट कसरी र कहिले फ्लाइट हुँदैछ त्यसको भाडा दर कति हो कसैलाई पनि थाहा छैन। यो भाडा दर निर्धारण कसले गर्ने हो जस्तो भन्नु अहिले भन्नु 6 महिना अगाडिको एउटा प्राइस छ जुन चाहिँ भन्नु त्योभन्दा अहिले दोब्बर भएको छ, दोब्बर पनि भन्दा नि बढी भएको छ। यो अवस्थामा कसरी तिर्न सकिन्छ र? अहिले अब सर्टेन एयरलाइन्सहरूले आफ्नो सेक्टर हेरिकन भाडा दर तय गरेका छन्। हिजोको जस्तै अहिले पटन सरले भन्नुभयो प्रोटोकलका कुराहरू, अब सेफ्टी प्रोटोकलका कुराहरू, ती कुराहरूलाई मापदण्डलाई पालना गर्दा गर्दै पनि जस्तै कुनै पनि फ्लाइटमा प्यासेन्जरहरू जति अट्ने हो त्यो फुल मात्रामा प्यासेन्जरहरू आएको छ। त्यति हुँदाहुँदै पनि अहिलेको अवस्थामा अत्यधिक भाडा दर लिएर नेपालीहरूलाई यहाँबाट जाने र विदेशबाट आउने दुईटै कुरामा चाहिँ उनीहरूले अत्यधिक भाडा दर दिएको छ। त्यसमा हामी नाटाले बारम्बार धेरैपल्ट मन्त्रालयसँग एयरलाइन्सहरूसँग वार्ता गर्दा गर्दै पनि आजसम्म त्यो कुराहरूको समस्या समाधान भएको छैन र सम्बोधन हुनुपर्ने ठाउँबाट हुन सकेको छैन। जस्तो यो विषयमा के भनिन्छ भन्दाखेरि सरकारी मन्त्रालय अथवा नेपाल एयरलाइन्स लगायतका यो एयरलाइन्स र मन्त्रालयको उच्च चाहिँ तहबीज एउटा खालको मिलेमतो हुन्छ अथवा यो भाडा निर्धारणमा भन्ने गरिन्छ नि, त्यस्तो कुरा तपाईँहरूलाई कतिको जानकारी हुन्छ? अब यस्तो छ, यसलाई अब मिलोमतो भन्दा पनि हामीले चाहिँ हाम्रो चाहिँ भनाइ के भने जहाँबाट जस्तै अहिलेको असहज परिस्थितिमा जस्तै ओपन मार्केट भनेर ठ्याक्कै ओपन मार्केट होइन नि त, अरू बेलामा चाहिँ 6 महिना अगाडि चाहिँ नि सर्टेन कुराहरू डिमान्ड एन्ड सप्लाईको हिसाबले अलि लोवर फेयर त्योभन्दा त्यो सिधैपछि अलिकति माथिको फेयर अलिकति माथि फेयर हुन्थ्यो होला। अहिले चाहिँ नि एउटै फेयर गरेको छ होइन। अब त्यो अवस्थामा चाहिँ नि त्यो कुरा ठिक हो कि होइन, राज्यले यसमा चाहिँ नि सम्बोधन गर्नुपर्ने हो। अब एयरलाइन्सले फिक्स गर्ने, एयरलाइन्सले लिने हो। अहिले लकडाउनको बेलामा एयरलाइन्स नोक्सानमा गयो भन्दैमा अबको फ्लाइटबाट उनीहरूले इमिडिएटली 2-4-10वटा फ्लाइटबाट त्यो परिपूर्ति गर्ने त होइन नि त। नोक्सानमा त हरेक व्यवसाय हामी 6 महिनादेखि काम नगरी बसेका छौँ, को नोक्सानमा छैन? राज्य सबै बन्द छ, को नोक्सानमा छैन? यस्तो अवस्थामा राष्ट्रिय ध्वजावाग चाहिँ एयरलाइन्सहरूले नेपाली नागरिकलाई अल्पत्य परेका नागरिकलाई ल्याउन सक्छ। यसको अवस्थामा सरकारको नीति हुनु पर्यो, तर राष्ट्रिय ध्वजावाग नेपाल एयरलाइन्सको पनि चलखेल छ। यस्तो अवस्थामा माथिल्लो तहमा भन्ने गरिन्छ सर त लामो समय मन्त्रालयमा रहेर काम गर्नु पर्यटन क्षेत्रलाई बुझ्नु भएको छ। यस्तो अवस्थामा पनि धेरै पटक नेपालको एयरलाइन्सको विषयमा उड्डयनको क्षेत्रमा अलि बढी चलखेलको कुराहरू अथवा कमिसनका कुराहरू उठ्ने गर्छ। सर वास्तवमा नीति निर्माणको तहमा यस्तो कुरा किन हुन्छ होला? होइन, यो जुन शब्द छ चलखेल भन्ने शब्द चाहिँ साह्रै फ्रेजाइल अस्पष्ट शब्द हो। एउटा चाहिँ हामी व्यापारिक प्रणाली र पद्धति अनुसार यहाँले भन्नुभयो जस्तै मार्केट फोर्सेस र परिवर्तित स्थितिमा एउटा इन्डिपेन्डेन्ट एउटा फर्म कर्पोरेसनले गर्न सक्ने स्थिति, त्यहाँनिर चलखेल भन्ने कुराले कसरी स्थापित गर्छौँ र हामी? त्यही कारण त्यो स्थापित गर्नको लागि नै यो रेगुलेटरी एजेन्सीहरूको महत्त्वपूर्ण भूमिका मैले भनिरहेको छु। अब रेगुलेटरी एजेन्सी नै यस्तो कुरामा संलग्न भएको छ भनेर इस्ट्याब्लिस गर्नको लागि त हामीसँग कुनै कि त प्रमाण हुनु पर्यो कि स्पष्ट केही न केही रिसर्च बेस हुनु पर्यो। अदरवाइज हामी चलखेल शब्द भन्नेलाई तपाईँको जस्तो मिडियाले त स्थान दिनै मिल्दैन अन्टिल वी डु हेभ सर्टन भेरी भ्यालिड प्रुफ। हामी त के कुरा गर्छौँ भने अहिलेको यो कोभिडले लिएर आएको जुन परिस्थिति छ त्यसमा हाम्रो नागरिक र विदेशबाट आउन चाहने पर्यटक समेतलाई पर्न गएको अप्ठ्यारोलाई नर्मल सिचुएसनमा ल्याउनको लागि एकातिर समन्वयको सरकारको निकायले के कुरा भूमिका खेल्न सक्छ नीतिगत रूपमा, साथसाथै सरकारको क्षमताले त्यसमा चाहिँ ब्याकअप सब्सिडी अथवा स्टिमुलस के दिन सक्छ र त्यसको साथै दुई पक्षीय सरकारको काममा हाम्रो पक्षमा सहयोग गरिदियो भने के भन्न सकिन्छ। यो बाहेक हामी सीमित हुन सक्दैनौँ। यो चलखेल भन्ने शब्द चाहिँ मैले बुझेको छैन के को चलखेल हो। चलखेल भन्नाले जस्तो कमसेकम नेपाल सरकारले सहुलियत दरमा यहाँले भन्नुभएको राष्ट्रिय दूतावास एयरलाइन्सहरूसँग सहकार्य गरेर समन्वय गरेर सम्बन्धित देश दूतावासहरूसँग अथवा हाम्रो दूतावासहरूले पहल गरेर काम गर्न सक्छ नि सर। उही रेटमा इकोनोमिक यो उहाँहरू के भनिरहनु भएको छ मन्त्रालयका सहसचिवहरू अथवा उपल्लो तहका अधिकारीहरू नै ओपन मार्केट हो निर्धारण गर्न सक्छ, के गर्ने भन्ने खालको जवाब दिइरहनु भएको छ। के गर्ने भन्दा भन्दै नेपाली नागरिकले दुःख पाएको अवस्था छ, अप्ठ्यारो अवस्था छ। के पैसा नभएको नागरिक अब उहीँ बस्ने त सर? मेरो प्रश्न यो हो। एक्ज्याक्टली यहाँले भन्नुभएको छ त्यसको लागि हाम्रो रेगुलेटरी मेकानिजममा विभिन्न फन्ड क्रिएट गरेको छ र यो वर्षको तपाईँ फिस्कल पोलिसी हेर्नुभयो भने संसारको सबै राष्ट्रहरूले आफ्नो क्षमता अनुसारले त्यो
सपोर्टको लागि स्टिमुलसको रूपमा जो कतिपय ठाउँ बेरोजगार भएकोहरूलाई पनि भत्ता पनि दिएको छ, आफ्नो राष्ट्रको क्षमताअनुसार दिएको छ। नेपालले पनि तपाईँले भन्नुभएको जस्तै यस्तो अप्ठ्यारो परेको समूह पहिचान गरेर त्यसलाई हाम्रो राष्ट्रले के कति दिन सक्छन् त, एउटा त्यो दिन हामीले अफर गर्नुपर्छ। खालि के गरौँ भन्ने हात चाहिँ पल्टाएर चाहिँ यहाँले भन्नुभएको छ, मेरो त त्यति अहिले सम्पर्क भएको सम्बन्धित निकायको मान्छे र यो मार्केट फोर्सेस हो, व्हाट क्यान वी डू भन्ने हो भने त सरकार किन चाहियो र? सरकारको सम्बन्धित निकायको चाहिँ प्रेजेन्स देखाउने नै यही अवस्थामा हो कि त्यस्तो भएको अवस्थामा हामी यसरी चाहिँ सपोर्ट गर्छौँ, यसरी बायोल्याटरल नेगोसिएट गरेर सपोर्टलाई परिचालन गर्छौँ र हाम्रो टार्गेटेड समूहलाई चाहिँ यो सुविधामा लिएर आएर उसको सङ्कटबाट दूर गर्छौँ भन्ने र एउटा सरकारको आफ्नो नागरिकप्रतिको दायित्व देखाउने अवस्था पनि यही हो भने मैले भन्न खोजेकै हो। अब त्यसमा किन भइरहेको छैन भन्ने पार्टमा त हामीसँग जानकारी छैन। यहाँले अहिले भन्नुभएको चलखेल के हो, किन सकेन, नसक्नुको कारण पैसा नभएर हो कि, नसक्नुको कारण चाहना नभएर हो कि, नसक्नुको कारणको भनेको अटेर गरेर हो, यो चाहिँ स्पष्ट हुनु जरुरी छ। हजुर, म यहाँसँग फेरि पनि आउँछु। हामीसँग नेपाल एसोसिएसन अफ ट्राभल एजेन्ट नाटाका वरिष्ठ उपाध्यक्ष बिनी बस्नु हुनुहुन्छ। जस्तै यो चर्को भाडादर राखेर नियमित उडान गर्दै गर्दा तपाईँहरूको पनि बिजनेस अगाडि बढ्न सक्दैन नि, होइन? अब यो चर्को भाडाको कुरामा यो अनुगमन गर्नुपर्ने नियामक निकायहरूले गर्नुपर्ने कुरामा हामीले पनि हाम्रो पनि जहिले पनि के छ भने नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको माध्यमबाट विदेशमा विदेशी एयरलाइन्सहरू पनि जुन नेपालमा फ्लाइटहरू गरिरहेका छन् त्यो माध्यमबाट चढ्ने एउटा यो भाडा दर नियन्त्रण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो सँगसँगै नेपाल एयरलाइन्सको पनि प्रमोसन हुनुपर्छ। हाम्रो राष्ट्रिय ध्वजावाहक विमानको चाहिँ नि प्रमोसन भएको खण्डमा हामीलाई पनि संसारभरि हाम्रो एउटा आफ्नो हामी एउटा गौरवान्वित हुन्छौँ भन्ने हाम्रो बुझाइ छ। तर त्यो माध्यमबाट पनि जुन कुराहरू हामीले सम्पूर्ण यो पर्यटन व्यवसायहरूले विगतमा पछिल्लो 4 महिनादेखि यस्ता कुराहरूलाई सम्बोधन हुनुपर्छ भनेर सामूहिक रूपमा र अलग अलग पनि हामीले विभिन्न चरणमा एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग, मन्त्रीज्यूसँग, सचिवज्यूसँग वार्ता गर्दा गर्दै पनि यो कुराहरू सम्बोधन हुन सकेका छैन। मैले अहिले यसैबाट फेरि पनि म भन्न चाहेँ, तपाईँहरू मिडियामा हुनुहुन्छ, तपाईँहरू बुझ्नुहोस्, हामीले लिनुपर्ने इन्फर्मेसनहरू कहीँ पनि उपलब्ध हुँदैन। तपाईँहरू आफै पनि गएर हेर्नुहोस्, एयरलाइन्स सम्बन्धी कुराहरू, फ्लाइट सम्बन्धी कुराहरू अहिले विगतमा म तपाईँलाई यसैबाट सेयर गर्न चाहे। जस्तो यहाँहरू यो क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ, होइन? जस्तो नाटाले यो विषयमा बोली पनि राखेको छ, तपाईँहरूको विभिन्न सङ्घ संस्थाहरूले, पर्यटन क्षेत्रको सङ्घ संस्थाहरूले, मन्त्रालयमा यहाँहरूको बैठक पनि भइरहेको छ। वास्तवमा एकदम अचाक्ली यो भाडा दर निर्धारण भएको अवस्थालाई तपाईँहरूले कसरी लिनुभएको छ? तपाईँले पनि विज्ञप्ति जारी गर्नु भएको छ, मन्त्रालयमा बैठक बसिरहनु भएको छ, होइन? यो अवस्था किन आयो, अथवा यो अवस्थामा नेपाल सरकारले अनुगमन गर्न सकिरहेको छैन भन्नुभयो। र हामीले कार्यक्रम गर्दै गर्दा पनि केही ठुला ट्राभल एजेन्सीहरू जसको पहुँच छ, कि बलिया ट्राभल एजेन्सीहरूले आफ्नो किसिमले टिकट बेचिरहेका छन्। हामी सबै ट्राभल एजेन्सीहरूलाई चाहिँ आरोप लगाउन चाहिरहेका छैनौँ। जसको बलियो पहुँच छ, बलिया छन्, जसको माथिसम्म पहुँच छ, त्यस्ता ट्राभल एजेन्सीहरूले ठुलै व्यापार गरेर नि त सर योपालि बस्नु। सर हाम्रो भनाइ पनि के हो भने, जस्तै हामीले मैले सानो कुरा जोड्न चाहेँ, यो फ्लाइटहरू हुनुभन्दा अगाडि हामी बसेको मिटिङबाट नाटाले उहाँ इभेन सचिवज्यूले, मन्त्रीज्यूले के भन्नुभयो भने हामीले केही फ्लाइटहरू खोल्नुपर्छ, त्यसमा सहजीकरण गरेर एउटा ग्रुपहरू, टिमहरू बनाएर चाहिँ यो फ्लाइटहरू खोल्ने किसिमको वातावरण बनाउनुपर्छ भनेपछि त्यो चरणमा 2-3वटा मिटिङहरू पनि भयो। हामी युएन परराष्ट्र मन्त्रालयको त्यो बेला यो विदेशी नियोगहरू, कूटनीतिक हेर्ने सहसचिवज्यू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर मिटिङ भइसकेपछि यसमा नाटाले पहल गरिदियोस् भनेर उहाँहरूले भन्नुभयो। हामीले चाहिँ अब टिम बनाएर सबैलाई सहजीकरण गर्ने, सबैले त्यसमा आफ्नो काम गर्न पाउने, अलिकति आर्थिक गतिविधि पनि सुरु हुने भन्ने किसिमको कुराहरू अगाडि बढाएको थियौँ। त्यही कुरामा त्यसैमा टेकेर एयरलाइन्सहरूले सर्टेन एजेन्टहरूलाई मात्रै त्यो किसिमको सुविधा उपलब्ध गराए र आजसम्म त्यो जारी छ। हामी नाटा र हामीसँग जोडिएका सम्पूर्ण सङ्घ संस्थाहरू त्यसैमा हामी त्यसैको विरुद्धमा लागेका छौँ र त्यो हुनु हुँदैन। सबैले मौका पाउनुपर्छ। एउटा टिकट बेच्नेले पनि बेच्न पाउनुपर्छ, 50वटा टिकट बेच्नेले बेच्न पाउनुहुन्छ। तपाईँ हेर्नुहोस्, सेड्युल फ्लाइट खुल्यो, आजको मितिमा हेर्नुहोस्, फ्लाइट कुनै पनि फ्लाइटमा सिट छैन। हिजोको अवस्थामा पनि ग्रुप बुकिङ हुन्थ्यो, सर्टेन पैसा तिरेर एउटा ग्यारेन्टी मनी राखेर पैसाहरू तिरेर टिकट आफूले बुक गर्न पाउने, होल्ड गर्न पाउने व्यवस्था थियो सर्टेन टाइमहरू। तर अहिले त्यो अवस्था छैन। यस्तो असहज अवस्थामा पनि राज्यले
एयरलाइन्सले सबैलाई पहुँच हुने किसिमको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँहरू अहिले पनि गएर मैले तपाईँहरूको मिडियालाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू गएर एउटा लिङ्क बनाएर एयरपोर्टमा जानुहोस् त फ्लाइट सुरु हुने बेलामा र एयरपोर्ट एराइभलमा 50 जना पेसेन्जर जाँदाखेरि र आउँदाखेरिको तपाईँले भाडादर आफ्नो हटस्पट चलाएर यो लिङ्कमा तपाईँहरूको 2-3वटा कुराहरू मात्रै नाम अथवा फेयर अथवा जाने सेक्टर 2-3वटा कुराहरू राखेर तपाईँ 30-40 सेकेन्डमा 50-60 जना 70 जनाको 10 मिनटमा तपाईँहरूले सर्भे गर्न सक्नुहुन्छ। हेर्नुहोस् त हामीले भनेको कुरा कति जायज छ नजायज छ इमिडिएटली थाहा हुन्छ। जस्तो बस्ने चाहिँ यहाँले पनि भन्नुभयो केही ट्राभल एजेन्सीहरूले आफ्नो किसिमले भाडा चाहिँ भनौँ न उनीहरूले निर्धारण गर्ने अथवा उनीहरूको त्यो खालको चाहिँ उनीहरूको चाहिँ त्यहाँ मिलेमतो भन्ने शब्द फेरि पनि मैले दोहोऱ्याएँ, चलखेल भन्नुभयो अथवा मिलेमतो भनौँ, त्यो अवस्था रहेको हुँदाखेरि अथवा सबै व्यवसायलाई एउटै घानमा हाल्न खोजेको होइन, तर केही जसको पहुँच छ त्यस्ता व्यवसाय ट्राभल एजेन्सीहरूले चाहिँ माथिसम्म पहुँच राखेर यो भाडा निर्धारण गर्ने कुरामा चलखेल गरे र त्यसमा एयरलाइन्स कम्पनीहरूसँग पनि एजेन्टहरूको चाहिँ मिलेमतो भयो र त्यसमा मन्त्रालयका मान्छेहरू पनि पर्न सक्छन् अथवा बाहिरका मान्छेहरू हुन सक्छन् अथवा नेपाल एयरलाइन्सको उच्च तहको व्यक्तिहरू त्यसमा पर्न सक्छन् भन्ने कुरा बाहिर निकै टीका टिप्पणीहरू भइरहेको छ नि त विनयजी। अब अहिले तपाईँले बजारमा सोध्नुभयो भने नाटाले यो कुराहरू किन गरिरहेछ, नाटाले किन विरोध गरिरहेछ, नाटा किन बोलिरहेछ भन्छन्। हेर्नुहोस् है अहिले सर्टेन ठाउँमा सर्टेन कुराहरू एयरलाइन्सहरू है मैले अरूलाई भनेँ एयरलाइन्सहरू चाहिँ नि नाटा यसको विरोध किन गरिरहेछ, नाटाले किन विज्ञप्ति निकाल्छ भनेर नाटाले गरेको नाटाले त यो व्यवसाय बचाउन हामीसँग जोडिएका ट्राभल एजेन्सीलाई बचाउनको लागि यी कुराहरू आवाजहरू उठाइरहेको छौँ र यसमा चाहिँ नि हाम्रो अहिले पुनः म भन्न चाहन्छु जहाँबाट सम्बोधन हुनुपर्ने हिजो जस्तो सहज अवस्था होइन, यसलाई सहजीकरण गर्नु। अघि नै प्रधान सरले भने जस्तै सबैजना मिलेर एउटा सहजीकरण गर्ने अवस्था सिर्जना गर्नुपर्छ र यसलाई सहज उन्मुख बनाउनु पर्छ भन्ने हो। हाम्रो पनि कुरा त्यही हो। तर त्यसमा जो स्टेक होल्डर छन्, यसमा स्टेक होल्डर भनेको हामी व्यवसाय मन्त्रालय नियमन निकाय र एयरलाइन्सहरू। अब एयरलाइन्स र नियमन निकायले यो कुराहरू नहेर्दाखेरि हामीले जानुपर्ने कराउनु पर्ने ठाउँ मैले यही मिडियाबाट भन्छु भोलि साथीहरू एयरलाइन्स हेर्न गए भने कुनै आपत्तिजनक नहोला भोलिको मितिमा, किनभने त्यो सिचुएसन क्रिएट भइरहेछ अहिले। अब यो व्यवसायहरू यसो जाँदाखेरि चाहिँ नि भोलि व्यवसायहरू चाहिँ यसो सडकमा ओर्ले धरना दिए भन्दाखेरि राम्रो देखिन्छ र। दर्शकवृन्द, आजको कार्यक्रममा यहाँहरूले जुन महत्त्वपूर्ण समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको छलफलमा हामीले हवाई भाडा दर चर्को भयो भन्ने विषयमा छलफल गऱ्यौँ। यति बेला खाडी मलेसिया लगायतका त्यसै युरोप अमेरिका अथवा जापान कोरियामा रहेका नेपाली नागरिकहरू अल्पत्र परेको अवस्था छ, दुःख पाएको अवस्था छ कोभिडका कारणले गर्दा, कोरोनाका कारणले गर्दा, तर पनि उद्धार गर्न सरकारले सकिरहेको छैन। अल्पत्र नागरिकलाई सहुलियत दरमा विशेष प्याकेजमा चलखेल र कमिसनमा होइन कि सहुलियत दरमा टिकटको व्यवस्था गर्न नेपाल सरकारले सकोस्, पहल गरोस् भन्ने कुरा रहेको छ। आजको छलफलमा बोर्ड अफ एयरलाइन्स रिप्रेजेन्टिङ इन नेपाल बानका अध्यक्ष तथा नेपाल एयरलाइन्सका कमर्सियल डाइरेक्टर टङ्कनिधि दाहाल, त्यसगरी हामीसँग पर्यटन बोर्डका पूर्व सिइओ प्रचण्डमान श्रेष्ठ र नेपाल एसोसिएसन अफ ट्राभल एजेन्ट नाटाका वरिष्ठ उपाध्यक्ष विनय बस्नेत, उहाँहरू सबैलाई धन्यवाद। अल्पत्र परेका नागरिकलाई सरकारले सहुलियत भाडा दरमा नेपाल ल्याओस् भन्ने हाम्रो पनि कामना छ, अनुरोध छ। यति भन्दै कार्यक्रम लकटकबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।